ओके, आजदेखि हामी इन्ट्रान्समा सोधेका केही क्वेसन्सहरू सुरु गर्छौँ, प्र्याक्टिस गर्छौँ। सबै इन्ट्रान्समा सोधेको क्वेसनहरू छन्। जस्तै यहाँनिर यो छ 2074 एएफयू एजीमा सोधेको होइन। क्वेसन नम्बर 1 हेर, यस्तो क्वेसन हामीले गरिसकेका छौँ, तैपनि हेरौँ। हेर्ने बित्तिकै एक दुई विदिन 1 मिनटमा हामीले आन्सर निकाल्नुपर्ने हुन्छ। 2 को पावर x plus 2 को power y is equal to 2 को power x plus y. Then the value of dy by dx at x equal to y equal to 1. मतलब डेरिभेटिभ को भ्यालु निकाल्नु पर्यो कतिखेर जब x र y को भ्यालु 1 हुन्छ। त यो फंक्सनलाई राम्रोसँग हेर त। यो फंक्सन को डेरिभेटिभ मेथडबाट गर्ने हो भने लामो हुन्छ। यसको मैले ट्रिक अस्ति सिकाएको थिएँ यो भन्दा अगाडिको क्लासमा। यसको डेरिभेटिभ हुन्छ -2 को पावर y अपन 2 को पावर x। सिधै मैले फर्मुला राखेँ है। फर्मुला याद छैन भने यो भन्दा अगाडिको भिडियो हेर्ने है, रिकर्डिङ क्लासको, त्यहाँनिर यसको सोलुसन छ। यो ट्रिक भयो। अनि जस्ट पुट द भ्यालु अफ y। व्हाट इज द भ्यालु अफ y? 1। त y को ठाउँमा 1 लेखिदेऊ। त यो भयो 2 को पावर 1 अनि x को भ्यालु पनि 1 छ। त -2/2 कति भयो? -1। सो डी इज द राइट आन्सर। त हेऱ्यौँ, हामीलाई 1 मिनट पनि लागेन, किन यसमा ट्रिक हुन्छ। यो क्वेसनको लागि स्पेशल ट्रिक यही छ, -2 को पावर y/2 को पावर x। अनि y र x को भ्यालु दिएको छ, कति दिएको छ? 1 दिएको छ। 1 1 राखिदिउँ, आन्सर आयो। ल क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के छ हेर, डेरिभेटिभ अफ tan x विथ रिस्पेक्ट टु sec x। यहाँ हेर, डेरिभेटिभ अफ tan x विथ रिस्पेक्ट टु sec x इज, मतलब tan x को डेरिभेटिभ गर कसको रिस्पेक्टमा त? sec x को रिस्पेक्टमा। tan x को डेरिभेटिभ sec x को रिस्पेक्टमा। त यसरी गर्न सुन, यहाँनिर गरौँ, यहीँनिर गरौँ। डेरिभेटिभ गर्नु छ कसलाई? tan x को। त tan x माथि लेख्ने d सँग, कसको रिस्पेक्टमा? sec x को रिस्पेक्टमा। त d सँग sec x तल लेख्ने। यसलाई कसरी पढ्ने? डेरिभेटिभ अफ tan x विथ रिस्पेक्ट टु sec x। जस्तै dy by dx लाई के पढ्छौँ? डेरिभेटिभ अफ y विथ रिस्पेक्ट टु x। y को डेरिभेटिभ x को रिस्पेक्टमा। यहाँनिर के छ? tan को डेरिभेटिभ sec x को रिस्पेक्टमा। त हामीले के गर्ने? दुईटैलाई, tan लाई पनि x के रिस्पेक्टमा डेरिभेटिभ गर्ने र sec x लाई पनि x के रिस्पेक्टमा डेरिभेटिभ गर्ने। हेर है, न्युमरेटर र डिनोमिनेटर दुईटैलाई मैले के गर्ने? dx ले डिभाइड गरेँ। आखिर dx र dx काटेपछि त उही हो। भनेपछि यसमा टेक्निक के छ? tan x को डेरिभेटिभ गर्ने x को रिस्पेक्टमा अनि sec x को डेरिभेटिभ गर्ने x को रिस्पेक्टमा। त tan x को डेरिभेटिभ सबजनालाई थाहा छ, sec स्क्वायर x। अनि sec x को डेरिभेटिभ सबजनालाई थाहा छ, sec x इन्टु tan x। अनि एउटा sec x क्यान्सल, एउटा sec x बाँकी रह्यो माथि। त माथि छ sec x, तल छ tan x। अब साइन र कसमा चेन्ज गरिदेऊ। sec x भनेको के हो? sec x भनेको 1/cos x अनि tan x भनेको sin by cos। त cos माथि गइहाल्छ, cos माथि जान्छ, sin तल हुन्छ। अनि cos x र cos x क्यान्सल अनि 1/sin x अनि 1/sin x भनेको के हो त? cosec x। त यो यसको अप्सन नम्बर ए भयो। बुझ है एकचोटि राम्रोसँग। sec x भनेको 1/cos अनि tan x त डिभाइडमा छ, अथवा यसरी बुझ 1/tan भनेको cot भनेको cos/sin। त cos क्यान्सल, 1/sin भनेको cosec x। बुझ्यौ सबैजना? ल नेक्स्ट क्वेसन ट्राई गर। अब क्वेसन नम्बर 3, यो त सिधै फर्मुला हो। डेरिभेटिभ अफ a को पावर x इज, यो हो जेनरल एक्सपोनेन्सियल फंक्सन है। यसको त सिधै फर्मुला सोधेको छ। यो याद गर त, फर्मुला के हो? डेरिभेटिभ अफ a को पावर x। यसको फर्मुला हुन्छ a को पावर x इन्टु log a। अनि पावरमा x नै छ, त अरु केही परेन। अप्सन नम्बर डी।
हेऱ्यौ यसमा त 5 सेकेन्ड पनि लाग्दैन हैन। ओके त 3 को भयो डी। 4 नम्बरमा जाउँ। यो पनि फर्मुला त हो नि, डेरिभेटिभ अफ 2 को पावर x विथ रेस्पेक्ट टु x। अघि थियो a को पावर x, यहाँ छ 2 को पावर x। ल भने यो क्वेसनमा केही छ त, केही दम छ यसमा? छैन। 2 को पावर x को डेरिभेटिभ 2 को पावर x इन्टु log 2। अनि log 2 भनेको नेचुरल लग, यसलाई ln पनि लेखिन्छ। के लेखिन्छ? ln। नेचुरल लगलाई के लेखिन्छ? ln 2। लग को बेसमा e हुन्छ, द्याट इज कल्ड नेचुरल। तर 2 को पावर x ln 2 यानी नेचुरल लग अफ 2 त कहाँनिर छ? यो सी नम्बरमा छ। ठीक छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 हेर। 5 नम्बर डिफरेन्शियल कोफिसिएन्ट। डिफरेन्शियल कोफिसिएन्ट भनेको डेरिभेटिभ कसको? साइन इन्भर्स x को। के को रेस्पेक्टमा? एक्स स्क्वायर को रेस्पेक्टमा। यानी साइन इन्भर्स को डेरिभेटिभ गर एक्स स्क्वायर को रेस्पेक्टमा। त यसको सर्टकट ट्रिक के हो सुन है। सर्टकट ट्रिक साइन इन्भर्स को डेरिभेटिभ माथि लेख्देऊ अनि एक्स स्क्वायर को डेरिभेटिभ तल लेख्देऊ, त्यहाँबाट जुन आउँछ त्यही हुन्छ डेरिभेटिभ। भनेपछि मैले भन्न खोजेको के हो? ल यहाँनिर सोल्युसन गर्छु है त। डेरिभेटिभ के अरे हामीलाई सोधेको छ डेरिभेटिभ अफ साइन इन्भर्स एक्स विथ रेस्पेक्ट टु डेरिभेटिभ के अरे विथ रेस्पेक्ट टु एक्स स्क्वायर। त्यसको सर्टकट ट्रिक मैले के भनेको थिएँ? माथि के छ? साइन इन्भर्स एक्स। ल याद गर फर्मुला। साइन इन्भर्स एक्सलाई एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर त के हुन्छ? डेरिभेटिभ 1/√1 माइनस एक्स स्क्वायर। अनि तल एक्स स्क्वायर को डेरिभेटिभ एक्स को रेस्पेक्टमा गरिदेऊ, यो भयो 2x। ठीक छ। साइन इन्भर्स को डेरिभेटिभ 1/this अनि एक्स स्क्वायर को डेरिभेटिभ 2x। अब 2x को तल 1 छ, मेन लाइन यहाँ छ, त्यसलाई फ्लिप गरिदेऊ 1 माथि 2x तल, भनेपछि 1/√1 माइनस एक्स स्क्वायर अनि यो 2x, यो 1 माथि जान्छ 2x तल हुन्छ, यानी 1/2x। त्यसको आन्सर कति आयो? यो आयो आन्सर सी, 1/2x√1 माइनस एक्स स्क्वायर। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6। यो पनि हामीले गरिसकेका क्वेसन छौँ है, गरिसकेका। x इक्वल टु के छ? 80 स्क्वायर। y इक्वल टु के छ? 280। देन वाट इज dy/dx? याद गर अस्ति हामीले पढेका थियौँ डेरिभेटिभ अफ प्यारामेट्रिक फङ्सन, डेरिभेटिभ अफ प्यारामेट्रिक इक्वेसन। x इक्वल टु 80 स्क्वायर, y इक्वल टु 280। र अस्ति गरेको यो याद छ भने एन्सर के आएको थियो थाहा छ? यसको आन्सर आएको थियो 1/t। यो यस्तो फङ्सनको डेरिभेटिभ आउँछ 1/t। कहाँ छ 1/t? सी नम्बरमा। ठिक छ कि गर्नुपर्छ यसको? बुझ्यो कि नै भन त? यानी यसमा सर्टकट के छ हेर। सर्टकट के छ? यो एक्सलाई पहिला डेरिभेटिभ गरिदेऊ। ल यो एक्सलाई टी को रेस्पेक्टमा डेरिभेटिभ गर dx/dt। त a इज कन्स्टेन्ट टी स्क्वायर को डेरिभेटिभ टी को रेस्पेक्टमा 2t। अब यो y लाई डेरिभेटिभ गर, y को डेरिभेटिभ टी को रेस्पेक्टमा है। अनि 2a इज कन्स्टेन्ट त जस्ताको त्यस्तै, अनि t को डेरिभेटिभ टी को रेस्पेक्टमा 1 हुन्छ, जस्तै x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, त्यस्तै यहाँ t को डेरिभेटिभ t को रेस्पेक्टमा 1 हुन्छ। त हामीसँग छ dx/dt को भ्यालु र dy/dt को भ्यालु। तर हामीलाई चाहियो के? dy/dx। त फर्मुला सम्झ त। वाट इज dy/dx? त यसको फर्मुला हुन्छ dy/dt अनि डिभाइड बाई dx/dt। आखिर dy/dx लाई यसरी त लेख्न सकिन्छ, आखिर dt र dt काट्नु भने त त्यही आउँछ, यो पहिला पनि गरिसकेका छौँ। अनि वाट इज dy/dt? यो हो 2a। एन्ड वाट इज dx/dt? 2at। 2 र 2a क्यान्सल, के आयो? 1/t। बुझ्यौ? त्यसको आन्सर भयो सी। त सबजना हेर। अब तिमीहरूमध्ये एकजनालाई सोधेको क्वेसन यस्तो छ, y इज इक्वल टु e को पावरमा x अनि फेरि प्लस पछि के छ त? e को पावरमा x अनि फेरि x को प्लसमा के छ? e को पावर x, फेरि प्लसमा e पावर x एन्ड सो अन। यो कहाँसम्म जान्छ त? इन्फिनिटीसम्म। त यस्तो फङ्सनको डेरिभेटिभ के हुन्छ त? सुन, अस्ति मैले एउटा क्वेसन यस्तै गराएको थिएँ कि इन्फिनिटीसम्म जान्छ भने के गर्ने? यो y छ हैन, y इज इक्वल टु, अब y को भ्यालु के छ? e को पावरमा x प्लस e को पावरमा x। अब यहाँदेखि हेर त,
यहाँदेखि फेरि यसलाई लिने हो भने यो फेरि y त हुन्छ नि। y को भ्यालुलाई राम्रोसँग अब्जर्भ गर। y को भ्यालु कस्तो छ, e देखि सुरु छ पावरमा x प्लस e पावर x प्लस e को पावर x प्लस डट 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 भनेपछि यसलाई छोडेर यहाँदेखि हेर त यो पनि y हुन्छ कि हुँदैन? हुन्छ हैन? त्यसलाई म के लेख्न सक्छु, e को पावरमा x प्लस y। बुझ्यौ? एकदम दुईटा y भएर केही भएन, हामीले डेरिभेटिभ गर्न सक्छौं के यहाँनिर। हामीले डेरिभेटिभ मजाले गर्न सक्छौं। पहिला त यो बुझ्नु पर्यो कि यो फंक्सनलाई यसरी लेख्न सकिन्छ त सकिन्छ। यहाँ हेर्ने कि y को भ्यालु कहाँदेखि सुरु छ, e को पावर x देखि। त यो सुरुवाला यो e को पावर x लाई छोडेर यो फेरि यहाँदेखि हेर राम्रोसँग यो पनि y नै हो, किनकि यो इन्फिनिटीसम्म जान्छ। एउटा टर्म छोड्ने बित्तिकै केही फरक पर्दैन, बाँकी पनि इन्फिनिटी हुन्छ। So we can write y is equal to x plus y. Now differentiating both sides with respect to x. Like derivative गर त dy by dx ल यहाँ हेर यो नेचुरल एक्सपोनेन्शियल फंक्सन हो, यसको डेरिभेटिभ त्यही नै हुन्छ, यसको डेरिभेटिभ त्यही नै हुन्छ। तर क्वेशन गर के पावरमा x छ? छैन, पावरमा x प्लस y छ। त त्यसलाई पनि डेरिभेटिभ गर्नु पर्यो, जुन पावरमा छ त्यसलाई पनि डेरिभेटिभ गर्नु पर्यो। यसरी एक्सपोनेन्शियल फंक्सन भएको हुनाले, नेचुरल एक्सपोनेन्शियल फंक्सन भएको हुनाले त्यसको डेरिभेटिभ त्यही भयो। अनि फेरि पावरलाई डेरिभेटिभ गर्नु पर्यो, त यहाँनिर हेर dy by dx x plus y। क्लियर? अनि यो भयो dy by dx इज इक्वल टु यो जस्ताको त्यस्तै e को पावर x प्लस y। अनि यहाँ हेर त सम रुल, x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 अनि y को डेरिभेटिभ x को रेस्पेक्टमा के लेख्छौ, dy by dx। बुझ्यौ यहाँसम्म? ओके, अब यहाँनिर लेख्छौ है त, यहाँनिर dy अपन dx इज इक्वल टु यो भनेको y हो कि होइन यहाँबाट हेर त। त यो म किन लेख्छु, यसको सट्टामा y लेखिदिन्छु सजिलोको लागि। त त्यो हो y अनि ब्राकेटमा के छ 1 प्लस dy by dx। y ले मल्टिप्लाई गरिदेऊ, dy by dx इज इक्वल टु y प्लस y इन्टु dy by dx। मलाई dy by dx को भ्यालु चाहियो, त यता पनि dy by dx छ, यता पनि dy by dx छ, दुईटालाई यता ल्याऊ सेम साइडमा। त dy by dx माइनस y इन्टु dy by dx इज इक्वल टु y लेख्न सक्छु। अनि यहाँबाट dy by dx कमन आउँछ कि आउँदैन? आउँछ। त कति भयो 1 माइनस y इज इक्वल टु y। अनि यहाँबाट dy by dx को भ्यालु कति आयो, y अपन 1 माइनस y। मेरो विचारमा यही नै आन्सर हुनुपर्छ है। त आई होप तिमीहरूले यो क्वेशनको सोलुसन पनि बुझेको होला। यसलाई रिप्लेस गरिदिने y ले, सजिलो हुन्छ। ल भन त यस अर नो, बुझेको बुझेनौ? क्वेशन नम्बर 7 हेरौँ अब। डिफरेंशियल कोफिशिएंट अफ y इज इक्वल टू नेचुरल लॉग अफ x अपन 10 इज व्हाट? बहुत सिंपल छ। यो ln भनेको के हो? ln भनेको लग बुझ, नेचुरल लग। अनि x बाई के छ त 10 छ। त नेचुरल लग को डेरिभेटिभ के हुन्छ त? त यहाँनिर हेर सोलुसन, ठाउँ धेरै छैन यहाँ लेख्छु। लग सँग के छ x बाई 10, त्यसलाई 1 को तल फाल्देऊ, 1 को तल के फाल्देऊ x बाई 10। तर के लग सँग x थियो त? थिएन। के थियो? x बाई 10। अब x बाई 10 को पनि डेरिभेटिभ गर, त x को डेरिभेटिभ 1 भइहाल्छ अनि 10 जस्ताको त्यस्तै रहिहाल्छ। x को डेरिभेटिभ 1, 10 जस्ताको त्यस्तै। अनि यो 10 र यो 10 क्यान्सल, किनकि यो 10 माथि जान्छ। यो हो 10 बाई x इन्टु 1 बाई 10 इज इक्वल टु 1 बाई x। त 1 बाई x कति नम्बरमा छ? अप्सन नम्बर सी मा छ। राम्रोसँग सुन है, यो हो लग। लग सँग जे छ डेरिभेटिभ गर्दाखेरि त्यसलाई तल फाल्दिने। कसको तल? 1 को तल। त यहाँ हेर 1 को तल x बाई 10 आयो। अब क्वेशन गर के लग सँग x थियो? थिएन। त यसलाई पनि डेरिभेटिभ गर। त 10 त कन्स्टेन्ट हो एज इट इज, x को डेरिभेटिभ 1 भइहाल्छ, त्यही भएर 1 बाई 10 भयो। अनि यो 10 माथि जान्छ, 10 क्यान्सल, 1 बाई x। ल क्वेशन नम्बर 8 भन छिटो। क्वेशन नम्बर 8 को सोलुसन।
यो त डाइरेक्ट ट्रिकमा जान्छ त x को पावर p y को पावर q अनि यहाँनिर छ x प्लस y को पावर p प्लस q। यो त 5 सेकेन्ड पनि लाग्दैन यसको आन्सर भन्न। आन्सर नम्बर ए, दिस इज द ट्रिक। यहाँनिर इन्टु हुनुपर्छ x को पावरमा p y को पावरमा q, त अर्कोमा के हुनुपर्छ x प्लस y अनि दुईटैको पावरको सम हुनुपर्छ। त यस्तो टाइपको फंक्सनमा जहिले पनि एन्सर के आउँछ y बाई x। क्लियर है? ल क्वेश्चन नम्बर 9 भन। क्वेश्चन नम्बर 9 हेर, द फंक्शन fx इज इक्वल टु 1 अपन 1 माइनस x इज। एउटा फंक्शन हामीलाई दिएको छ, यो फंक्शन a नंबर कन्टिन्युअस एन्ड डेरिवेबल एट x इक्वल टु 1। पहिलो अप्सनमा हेर त के भन्छ कि के यो फंक्शन कन्टिन्युअस छ 1 मा र डेरिवेबल पनि छ रे, यानी कन्टिन्युअस पनि हुन्छ डिफरेन्सिएबल पनि हुन्छ। त हेर 1 यहाँनिर भनेको छ। अब x को ठाउँमा 1 राख्ने हो, x को ठाउँमा 1 राख्ने हो भने फंक्शनल भ्यालु आउँछ 1 माइनस 1 एन्ड दिस इज अनडिफाइन्ड, यानी फंक्शनल भ्यालु एक्जिस्ट भएन। ठीक छ, त यो 1 मा फंक्शनल भ्यालु एक्जिस्ट भएन भनेपछि 1 मा त मरिगयो, कन्टिन्युअस हुँदैन। यो फंक्शन कन्टिन्युअस हुँदैन। र एउटा कुरा दिमागमा के राख कि जुन फंक्शन कन्टिन्युअस हुँदैन नि त्यो डिफरेन्सिएबल पनि हुँदैन। यसको मतलब के हो? नाइदर कन्टिन्युअस नर डेरिवेबल। बी इज द राइट आन्सर। 1 मा फंक्शनल भ्यालु एक्जिस्ट भएन त 1 मा कन्टिन्युअस हुँदैन। कन्टिन्युअस हुँदैन भने त्यो डिफरेन्सिएबल पनि हुँदैन। बुझ्यौ? कन्टिन्युअस हुँदैन भने त्यो डिफरेन्सिएबल पनि हुँदैन। त बी नम्बरले के भन्छ? नाइदर कन्टिन्युअस नर डेरिवेबल एट x इक्वल टु 1। सो बी इज द राइट आन्सर। त मैले एउटा के कुरा भने तिमीहरूलाई कि जुन फंक्शन कन्टिन्युअस हुँदैन त्यो डिफरेन्सिएबल पनि हुँदैन। बुझ्यौ? तिमीहरूले 12 क्लासमा पढेको होला डेरिवेटिभमा कि कुनै फंक्शन डिफरेन्सिएबल छ भने त्यो कन्टिन्युअस हुन्छ, तर कन्टिन्युअस छैन भने डिफरेन्सिएबल हुँदैन। बुझ्यौ? मैले भन्न खोजेको कुरा के हो कि कुनै फंक्शन कन्टिन्युअस छ, मानौ fx, के रे मानौ fx के हो त डिफरेन्सिएबल छ, यानी यसको डेरिवेटिभ निकाल्न सकिन्छ। यदि fx डिफरेन्सिएबल छ देन इट इज कन्टिन्युअस भनेपछि यो कन्टिन्युअस स्योर हुन्छ। इट इज कन्टिन्युअस। डिफरेन्सिएबल छ भने यो कन्टिन्युअस 100% हुन्छ। र यसको उल्टो के हुन्छ? यसको उल्टो हुन्छ कि यदि fx कन्टिन्युअस नै छैन रे, इफ fx इज नट कन्टिन्युअस देन ग्यारेन्टी छ कि यो डिफरेन्सिएबल पनि हुँदैन। इट इज नट डिफरेन्सिएबल। इट इज नट डिफरेन्सिएबल। म धेरै डिटेलमा जान्न चाहन्न है। किनकि फेरि टाइम लाग्छ। यदि तिमीले 11 क्लासमा लजिक भन्ने चेप्टर पढेको छौ, लजिक, यसलाई p मान्ने हो र यसलाई q मान्ने हो मानौ, त यो कस्तो आउँछ? यो आउँछ p इम्प्लाइज q। यो आउँछ p इम्प्लाइज q। यहाँनिर लेखौँ दिस स्टेटमेन्ट इज p इम्प्लाइज q। अनि यो कन्डिसनल हो। अनि यो स्टेटमेन्ट केसँग इक्विभ्यालेन्ट हुन्छ? नट q इम्प्लाइज नट p सँग इक्विभ्यालेन्ट हुन्छ। यसको निगेसन यानी यसको इक्विभ्यालेन्ट स्टेटमेन्ट यो हो। यसको निगेसन यो नट q इम्प्लाइज नट p। निगेसन भन्ने हैन कि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट इक्विभ्यालेन्ट हुन्छ। यो चाहिँ सत्य हो। यो चाहिँ 12 क्लासमा पढेको होला। हामीले प्रुभ नै गर्छौं कि कुनै फंक्शन डिफरेन्सिएबल छ त कन्टिन्युअस हुन्छ र यसको उल्टो हुन्छ कि कन्टिन्युअस छैन भने डिफरेन्सिएबल पनि हुँदैन। तिमीले क्वेशन गर्यौ कि कन्टिन्युअस हो कि होइन कसरी थाहा पाउने? यहाँनिर के भनेको छ? कन्टिन्युअस एन्ड डिफरेन्सिएबल एट x इक्वल टु 1। यो भ्यालु यसमा लगेर राख।
यो 1 भन्ने भ्यालु यसमा लगेर राख। यदि त्यो फाइनाइट आयो, यदि त्यो फाइनाइट आएको भए हामीले लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट निकालेर चेक गर्थ्यौँ। तर यो त भ्यालु राख्दाखेरि त इन्फाइनाइट आयो, यो त एक्जिस्ट नै भएन, यो त अनडिफाइन्ड आयो, त्यसैले कन्टिन्युअस भएन। फाइनाइट आएको भए फर्दर प्रोसेस हामीले चेक गर्थ्यौँ, लेफ्ट ह्यान्ड लिमिट निकाल्थ्यौँ, राइट ह्यान्ड लिमिट निकाल्थ्यौँ त्यसरी। तर पहिलो कुरा यो कन्टिन्युअस के अरे फङ्सनल भ्यालु नै एक्जिस्ट भएन के, यसको ठाउँमा 1 राख्दा अनडिफाइन आइदियो। त फङ्सनल भ्यालु जब अनडिफाइन आउँछ त त्यो कहिले पनि कन्टिन्युअस हुँदैन, र जुन कन्टिन्युअस हुँदैन त्यो डिफ्रेन्सिएबल पनि हुँदैन। सो बी इज द राइट आन्सर। सी नम्बर त हुनै सक्दैन, कन्टिन्युअस भनिरहेको छ तर कन्टिन्युअस छैन नि त। डी नम्बर पनि हुँदैन है, बुझ्यौ। यक्स इक्वल टु 0 राख्दा के हुन्छ हेर, यक्स इक्वल टु 0 मा कन्टिन्युअस हुन्छ, कन्टिन्युअस हुन्छ एक्स इक्वल टु 0 मा। तर यहाँनिर के भनेको छ फेरि डेरिभेबल भनेको छैन नि त, फेरि डेरिभेबल भन्छ यहाँनिर। यसले भन्यो कि डिफ्रेन्सिएबल छ तर कन्टिन्युअस छैन, कहाँ 0 मा। तर यो 0 मा त कन्टिन्युअस हुन्छ, 0 मा यो फङ्सन कन्टिन्युअस हुन्छ, किनकि एक्सको ठाउँमा 0 राख्यो भने 1/1 1 1 भनेको त फाइनाइट हो, लेफ्ट ह्यान्ड लिमिट पनि 1 नै आउँछ, राइट ह्यान्ड लिमिट पनि 1 नै आउँछ। त 0 मा कन्टिन्युअस हुन्छ, तर यहाँ यसले के भनेको छ नट कन्टिन्युअस, त्यसैले यो अप्सन पनि भएन। एकदम क्लियर भयो नि। ल नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन हेर, द डिफरेन्शियल कोफिसिएन्ट अफ ई को पावर एक्स को पावर एक्स, ई को पावर एक्स को पावर एक्स को डेरिभेटिभ के हुन्छ। म यसलाई सर्टकटमा डेरिभेटिभ गर्छु, ठिक छ। तैपनि तिमीहरूले आन्सर भन्न मन लाग्छ भने भन के हुन्छ यसको आन्सर। ल हेर यसको सर्टकट, यो एक्सपोनेन्शियल फङ्सन हो, यसको डेरिभेटिभ त्यही हुन्छ हो कि होइन। यसको यो नेचुरल एक्सपोनेन्शियल फङ्सन हो, यसको डेरिभेटिभ आफै भयो। तर के पावरमा एक्स थियो त थिएन, पावरमा त एक्स पावर एक्स थियो। अब एक्स पावर एक्स को पनि डेरिभेटिभ गर्नु पर्यो। र अस्ति याद गर मैले फर्मुला भनेको थिएँ नि कि एक्स पावर एक्स को डेरिभेटिभ सिधै याद गरिहाल्ने। यसको डेरिभेटिभ हुन्छ एक्स को पावर एक्स अनि ब्राकेटमा 1 प्लस लग एक्स। यसको डेरिभेटिभ यो कसरी हुन्छ अगाडिको भिडियोहरू हेर्ने है त। अप्सन नम्बर डी। फेरि म एकचोटि भनिदिउँ, ई को पावरमा के छ एक्स को पावरमा एक्स, त यो पहिला के हो त नेचुरल एक्सपोनेन्शियल फङ्सन हो, यसको डेरिभेटिभ आफै हुन्छ। तर यसको पावरमा एक्स थिएन, एक्स पावर एक्स थियो, त एक्स पावर एक्स को डेरिभेटिभ यो हुन्छ यो है। ओके नेक्स्ट क्वेसन 10 नम्बर भयो। अब 11 मा जाउँ। डेरिभेटिभ अफ ए को पावर tan x, ए नंबर ए को पावर tan x इंटू सेक स्क्वायर एक्स इंटू लग ए को पावर tan x इंटू सेक स्क्वायर एक्स। ल गेस गर तिमीहरू के हुन्छ अथवा ट्राई गर, मजाले ट्राई गर। ल सुन अब म गर्छु है। यहाँ हेर कसको डेरिभेटिभ गर्नु छ, डेरिभेटिभ अफ ए को पावर tan x। यो कुन फङ्सन हो, यो हो जेनरल एक्सपोनेन्शियल फङ्सन। त पहिलो कुरा यसको डेरिभेटिभ याद छ तिमीहरूलाई, ए पावर एक्स को डेरिभेटिभ के हुन्छ ए को पावर एक्स लग ए। त पहिला यो नियम लगाइदियो यसमा, त ए को पावर tan x लेख इन्टु लग ए लेख। अब क्वेसन गर के ए को पावरमा एक्स थियो थिएन, के थियो tan, त tan को डेरिभेटिभ सेक स्क्वायर एक्स। सुन ध्यानले सुन, फेरि एकचोटि म भन्छु। ए पावर एक्स को डेरिभेटिभ पहिला याद गर, ए को पावर एक्स इन्टु लग ए, यानि यो जस्ताको त्यस्तै लग ए। त ए को पावर tan x छ, त ए को पावर tan x जस्ताको त्यस्तै इन्टु लग ए। अब क्वेसन गर के ए को पावरमा एक्स थियो थिएन, के थियो tan को डेरिभेटिभ सेक स्क्वायर। त ए को पावरमा tan x छ, लग ए छ अनि सेक स्क्वायर एक्स छ। त यहाँ हेर त ए नम्बर अप्सन नम्बर ए अगाडि पछाडि लेखेको छ, इन्टुमा छ भने अगाडि पछाडि भइहाल्छ, सेक स्क्वायर एक्स अगाडि लग ए पछाडि, बुझ्यौ। ल रमनको लागि है, रमनले भन्छ बुझेन रे। कसको डेरिभेटिभ गर्नु छ, डेरिभेटिभ गर्नु छ ए को पावर tan x लाई हैन। ल पहिला तिमी भन यसको फर्मुला थाहा छ, ए को पावर x को डेरिभेटिभ के हुन्छ ए को पावर x इन्टु tan x हुन्छ, सरी लग ए हुन्छ। म पनि के लेखिदिन्छु, लग ए। यो कुन फङ्सन हो,
जेनरल एक्सपोनेन्शियल फंक्सन। त्यसको मैले फर्मुला पनि लेखाएको हो र कसरी आउँछ त्यो पनि भनेको हो। याद छैन भने यो याद गर्ने। a को पावर x को a पावर x लेखिदेऊ, लग a लेखिदेऊ। अब त्यो नियममा जाने हो भने यहाँनिर के भयो, a को पावर tan x जस्ताको त्यस्तै, अनि लग a पनि त लेख्नु पर्यो। तर के पावरमा x छ, यहाँ त पावरमा x पो छ त, यति मात्रै। तर पावरमा त x छैन नि, पावरमा tan x छ, त tan x को पनि त डेरिभेटिभ गर्नु पर्यो। अनि tan x को डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर x। यसलाई अगाडि लेख, यसलाई पछाडि लेख, केही फरक पर्दैन। अब बुझ्यौ? ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। यो हेर न 12 नम्बर क्वेसन, बच्चा जस्तै सोधेको छ यो। डेरिभेटिभ अफ रुट ओभर x विथ रेस्पेक्ट टु x। सिम्पल डेरिभेटिभ सोधेको छ। कसको डेरिभेटिभ? रुट x को डेरिभेटिभ। त यो मैले तिमीलाई टेक्निक नै सिकाएको थिएँ नि। 1 को तल रुट x लाई फाल्देऊ, 2 सँग राखिदेऊ, 1/2 रुट x भन्न। यसमा टाइम लाग्छ, यो पनि सोधेको क्वेसन छ अरे। 1/2 रुट x, अप्सन नम्बर डी। कसरी आउँछ? पावर रुल युज गर्ने। x को पावर हाफ, हाफलाई बाहिर निकाल्ने, हाफबाट a घटाउने, आइहाल्छ। ल त क्वेसन नम्बर 12 भयो। ल क्वेसन नम्बर 13 हेर, डेरिभेटिभ अफ कसेक x। यो पनि त सिधै फर्मुला सोधेको छ, सिधै फर्मुला सोधेको छ। त्यसमा म के भनौँ, तिमीलाई थाहै छ। यो c बाट सुरु छ, c बाट सुरु भएपछि नेगेटिभ हुन्छ, अनि कसेक केसँग रिलेटेड हुन्छ? कटसँग। त्यसैले यसको आन्सर c हो, माइनस कसेक x इन्टु कट x। यो सिधै फर्मुला हो कसेक x को डेरिभेटिभ। ओके, त 13 भयो। अब 14 मा जाउँ। 14, यो 14 पनि फर्मुला नै हो। द डेरिभेटिभ अफ x को पावर x, सिधै फर्मुला याद छ भने ए नम्बर, x को पावर x 1 प्लस लग x। यो फर्मुला बिर्सिहाल्यो भने y मानेर टेकिङ लग गरेर प्रोसेसबाट निकाल्नुपर्छ, नभए यो मेथडबाट fx को पावरमा gx। यो वाला ट्रिक थाहा छ नि, fx भनेको पनि x हो, gx भनेको पनि x हो। जसलाई थाहा छैन योभन्दा अगाडिको भिडियो हेर्ने, सुपर ट्रिक भनेर मैले भिडियो हालेको छु, त्यसमा छ। यसलाई यो फर्मुलामा लगेर डेरिभेटिभ गरिदिने। त सबभन्दा राम्रो याद गरिहाल, याद छैन भने अगाडिको भिडियो हेर्नु है त। ल त्यो क्वेसन नम्बर ए भयो, के अरे 14 भयो, x पावर x 1 प्लस लग x। ओके, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन पनि खासै गाह्रो छैन। डिफरेन्शियल कोफिसिएन्ट अफ साइन एक्स स्क्वायर विथ रेस्पेक्ट टु एक्स स्क्वायर। यानी के सोधेको छ? डेरिभेटिभ अफ साइन एक्स स्क्वायर विथ रेस्पेक्ट टु एक्स स्क्वायर। यहाँनिर दुईटा तरिकाले गर्न सकिन्छ है, दुईटा तरिकाले गर्न सकिन्छ। अब साइनसँग एक्स स्क्वायर छ, अनि एक्स स्क्वायरकै रेस्पेक्टमा डेरिभेटिभ भएको छ भने त सिधै कस एक्स स्क्वायर भयो त। जस्तै साइन एक्स को डेरिभेटिभ यक्सकै रेस्पेक्टमा गर्छौ, साइनको एङ्गलमा पनि यक्स, यहाँ पनि यक्स, त सिधै कस एक्स लेख्छौ नि त। त यहाँ पनि एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर, बस कस एक्स स्क्वायर। हैन, अहिलेको मेथडले जाने हो, पहिला माथिको डेरिभेटिभ गरेर एक्सको रेस्पेक्टमा, त साइनको डेरिभेटिभ कस एक्स स्क्वायर, अनि एङ्गलमा एक्स स्क्वायर छ, यक्स छैन, त्यसको डेरिभेटिभ 2x, तल छ एक्स स्क्वायरको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 2x काट्देऊ, कति आउँछ? कस एक्स स्क्वायर। त्यसको आन्सर भयो ए। ल तिमीले भनेको आन्सर सही छ, कस एक्स स्क्वायर। नेक्स्ट क्वेसन यो हेर, इफ x प्लस वाई इज इक्वल टू साइन वाई, यदि x प्लस वाई इक्वल टू साइन वाई छ, देन व्हाट इज द भ्यालु अफ dy बाई dx। dy बाई dx निकाल। त्यसमा धेरै दिमाग खुवाउनु पर्दैन, दुईटै साइडलाई डेरिभेटिभ गरिदेऊ, dy बाई dx निकाल्देऊ, भइहाल्छ। पार्शियल डेरिभेटिभलाई युज गरेर पनि यसमा सजिलैसँग मिलाउन सकिन्छ, पार्शियल डेरिभेटिभलाई, अथवा नर्मल डेरिभेटिभ युज गरेर पनि गर्न सकिन्छ। ल सुन, पहिला म प्रोसेसबाट डेरिभेटिभ गर्छु है त, प्रोसेसबाट जुन 11 क्लासमा पढेको छ। ल x को डेरिभेटिभ 1, y को डेरिभेटिभ dy बाई dx, अनि साइन y को डेरिभेटिभ cos y। तर के साइनसँग x छैन, त यहाँ y को डेरिभेटिभ गर्नु पर्यो dy बाई dx। बुझ है, x को डेरिभेटिभ x को रेस्पेक्टमा 1, y को डेरिभेटिभ x को रेस्पेक्टमा dy बाई dx,
साइन वाई को डेरिभेटिभ कस वाई, तर साइनसँग यक्स थिएन, वाई थियो, त वाई को डेरिभेटिभ डिवाई बाई डिएक्स। अब यहाँ पनि डिवाई बाई डिएक्स छ, यहाँ पनि डिवाई बाई डिएक्स छ, यसलाई उता लगेर कमन तान, त 1 यतै रहिहाल्यो, अनि डिवाई बाई डिएक्स उता जान्छ, माइनस डिवाई बाई डिएक्स। जब डिवाई बाई डिएक्स कमन लिन्छौ त के हुन्छ, कस वाई माइनस 1 हुन्छ। अनि यहाँबाट डिवाई बाई डिएक्स को भ्यालु कति आयो, 1 अपन कस वाई माइनस 1। त बी नम्बर हुन्छ त यो मैले जेनरल मेथडबाट गरेँ है, पार्शियल डेरिभेटिभबाट पनि यसलाई सजिलैसँग गर्न सक्छौ। ल जस्ट रिभिजनको लागि म पार्शियल डेरिभेटिभबाट पनि सिकाउँछु है त, रिभिजनको लागि जस्ट यहाँ हेर, पार्शियल डेरिभेटिभबाट त्यही क्वेसनलाई कसरी गर्ने, x प्लस वाई इज इक्वल टु के दिएको छ, साइन वाई। त यसलाई के लेख, x प्लस वाई, साइन वाईलाई यता ल्याऊ, माइनस साइन वाई इज इक्वल टु 0। अनि यसलाई हामीले के सपोज गर्छौँ त, एफ सपोज गर्छौँ। ल पार्शियल डेरिभेटिभको नियम अनुसार के हुन्छ, माथि पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स, अनि तल चाहिँ लेख्ने पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई। अब सुन, यसलाई एक्स को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर त, एक्स को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ, त एक्स को डेरिभेटिभ एक्स को रेस्पेक्टमा 1, वाई को 0 किनकि वाई कन्स्टेन्ट भइहाल्छ, साइन वाई को 0 किनकि यो पनि कन्स्टेन्ट हो, योसँग एक्स छैन, त माथि 1 आयो। तल वाई को रेस्पेक्टमा, त एक्स को डेरिभेटिभ वाई को रेस्पेक्टमा 0, वाई को डेरिभेटिभ वाई को रेस्पेक्टमा 1, अनि साइन वाई को डेरिभेटिभ वाई को रेस्पेक्टमा कस वाई। आन्सर। त कुनै-कुनैमा यो पनि ट्रिक बहुत सटिक हुन्छ, एकदम छोटो आउँछ, छोटोमा बस बुझ्नु पर्यो। एक्स को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्दा वाई कन्स्टेन्ट हुन्छ, यो जुन एफ छ यो लेफ्ट ह्यान्ड साइड, एक्स को रेस्पेक्टमा गर्दाखेरि यसको 1 भयो, यसको 0 भइहाल्छ, यसको पनि 0 भइहाल्छ, किनकि त्योसँग एक्स छैन, वाई कन्स्टेन्ट हो, त साइन वाई पनि कन्स्टेन्ट भयो। अनि तल चाहिँ वाई को रेस्पेक्टमा, त वाई को रेस्पेक्टमा गर्दाखेरि एक्स को डेरिभेटिभ 0 भयो, वाई को 1 भयो, साइन को कस भयो। बुझ्यौ? ओके ओके नेक्स्ट क्वेसन, फेरि अर्को पेजमा जानु पर्यो।